हेलो साथीहरू, आज चाहिँ घरमा मैले चिकन पकाएर खानु लगाएको है, चिकन र रोटी खानु लगाएको। अब यहाँ चाहिँ तोरीको तेल हालेको छु। अब तोरीको तेल चाहिँ अलि मजाले खार्नुपर्छ, धुवा निस्किदिनुपर्छ है। लसुन लिएको छु यहाँ है, अलिकति पो गर्दछु। अनि अदुवा चाहिँ सिटिगएछ, यत्रो छ तर पनि पुग्छ। चिकन चाहिँ यहाँ छ है, भन्नैपर्दा मेरो यहाँ चिकन ल्याएछु हाफ केजी, मजाले धोएर ल्याएछु। यो चाहिँ छातीको मासु। अब चाहिँ हेर्नुहोस् है, यो तेल धुवा निस्किन थाले। अब यो तोरीको तेल हो, यसलाई चाहिँ मजाले धुवा निस्किनेर नै अलिक पकाउनुपर्छ। अब यसपछि चाहिँ मैले यहाँ अलि होसियार हुनुपर्छ, म मासु हाल्दैछु। मैले मासुलाई हालेपछि अब यसलाई मजाले अलि रेडरेड हुनेहरू पकाउनुपर्छ है। अब यो मिर्च अनि रेडरेड हुँदैछ है, बिस्तारै खाउनु हुँदैछ। खारेर मजाले पकाएको मिठो हुन्छ, छिटो हुन्छ। अब पकाउने आफ्नो तरिका हो, तपाईँहरूको कसरी पकाउनुहुन्छ। मेरो चाहिँ यसमा खारेर पकाउने मेरो हो आइडिया। अनि खारेर पकाउने अलिक मिठो पनि हुन्छ। अब यस्तै यहाँ चाहिँ हरियो प्याज छ, अनि यहाँ धनियाँ, अनि हरियो प्याज र धनियाँ काटेर राखेको छु। यहाँ टमाटर काटेर राखेको छु, अनि यहाँ चाहिँ प्याज, एउटा प्याजलाई काटेर यस्तो खालको काटेर राखेको छु। लसुन, अदुवा थोरै छ मसँग, धेरै जति छ त्यति नै काटेर राखेँ हो अदुवा पनि। अब चाहिँ अब चिकन हेर्नु जाऊ है। मेरो चाहिँ चिकन पकाउने तरिका यस्तो छ, मेरो घर बुटपट भनेर यस्तो रातो रातो बनाएर खानु भन्ने छ। अब यो चाहिँ चिकन चाहिँ रेडी भएछ त, अब चाहिँ यसलाई चाहिँ निकालिदिन्छु। अब चाहिँ यो मासु चाहिँ मैले सबै झिकेछ है, यो चिकन चाहिँ। अब यो खालको प्याज काटेर राखेको थिएँ मैले, अब यो प्याजलाई पनि यहाँ हालेर भुटिदिन्छु एकछिन। प्याजलाई भुटिदिने, अब प्याज लसुन अदुवा सबै हालेर भुटेँ। अब यतिको भयो भने चाहिँ धेरै हाल्नु भयो, भुट्नु पर्दैन। मासु मजाले पाकिसकेको छ, अब अलिक छुट्टै किसिमले बनाउनु आयो हो। अनि यहाँ काटेर राखेको टमाटर यो पनि हालिदिन्छु, अनि मजाले पानी हालिदिनुहोस् है। यहाँ चाहिँ पिठो मसेर रेडी गरिराखेको थिएँ अकिनी। अब चाहिँ रोटी पोल्नु सुरु भयो, अब यहाँ बेल्नलाई तयारी गर्दैछ। अनि यहाँ चाहिँ एउटा रोटी हालिसकेको छु मैले, अब यसलाई पल्टाउँदै गर्नुपर्छ, नत्र डढ्छ। सकेसम्म राम्रो फुलाएर खाने विचार हो। यो चाहिँ मैदा होइन, आटाको रोटी हो। स्वास्थ्यको लागि चाहिँ आटा राम्रो है, मैदा भन्दा नि। अब कतिजनालाई चाहिँ अब साथीहरूलाई आटाभन्दा मैदा मन पर्नु सक्छ, मलाई चाहिँ अब स्वास्थ्यको लागि चाहिँ एकदम आटा नै राम्रो हो मैदा भन्दा नि। रोटी चाहिँ यसरी पाकिरहेको छ, हेर्नुहोस् त। मेरो चाहिँ अब धेरै फुलेको पनि छैन, सुकाएको मात्रै यो आटाको हो। अब मैदामा चाहिँ बेकिङ पाउडर इसहरू हालेर खुलाउँदा मजाले फुल्छ। यो चाहिँ मजाले पाक्नु नि, मजाले पाकिरहेछ, हेर्नुहोस् त, खाउँ लाग्ने देखिरहेछ। अब हेर्नुहोस्, यो रोटी चाहिँ अलिक मजाले फुलेछ है। अब तपाईँहरूलाई यस्तो आटाको रोटी यसरी पकाएर खाँदा एकदम राम्रो हो। ल साथी हो, आजको मेरो रोटी तरकारी चाहिँ यसरी रेडी भयो पाकेर। अब यो चाहिँ चिकन हो है, अब यो चिकन यसरी बनाएको छु मैले। अब यो चाहिँ रोटी, रोटी र चिकन चाहिँ आज खाना हो मेरो। अब चाहिँ तपाईँहरूलाई मनपर्छ भने चाहिँ आउनुहोस् है, साथीहरूको भाग पनि राखिदिन्छु। यहाँ चिकन एन्ड रोटी छ मेरो आज घरमा चाहिँ, चिकन र रोटी पाकेछ है। यो चिकन चाहिँ अलिक भिन्नै तरिकाले पकाएको छु, अलि हल्का ग्रेभी राखेर रोटीसँग खानु मिल्ने गरेर। अब तपाईँहरूलाई मनपर्छ भने नि आउनुहोस् है। अब यो चिकन है यसरी बनाएको छु, अब यो रोटीको मात्र खेत, रोटी नै राम्रै देखेछ। सुक्खा रोटी हो यो चाहिँ, प्योर गहुँको आटाको रोटी हो है यो चाहिँ। अब चाहिँ खाना सुरु गर्छु म। आज चाहिँ रोटी मासु है, आज चाहिँ पहिलोचोटि मासु र रोटी खाँदैछु। धेरै मान्छेहरूले भन्नुहुन्थ्यो, धेरै साथीहरूलाई, जे होस्
रोटी र मासु सिक्दा मिठो हुन्छ भनेर आज चाहिँ म पहिलोचोटि ट्राई गर्दैछु. अब चाहिँ खाऊ है, तपाईँहरूले खानुभएको छैन भने खानुहोस्. अब यसरी खाऊ, चिकन ग्रेभी सिक्दा मिठो हुन्छ भनेर मेरो साथीहरूले भन्नुहुन्थ्यो. अनि आज चाहिँ तपाईँहरूले खानुहुन्छ भने आउनु है, खाऊ लिनुहोस्. एउटा मासु अनि एउटा रोटी आउनुहोस्, आ गर्नुहोस्. मनपर्ने साथीहरूलाई तपाईँहरूलाई खुवाउने छु एक मुख. अब खाउँ है त. मिठो छ, अलिक छुट्टै तरिकाले बनाएको. हजुर, हो रहेछ हो साथी. हो यो मासु र रोटी मिठो हुन्छ भने क्या मिठो हुँदो रहेछ. आज मैले पहिलोचोटि खाएको, यसो कहिले खाएको छैन. त्यसै हरियो प्याज काटेर हाल्यो हो. मिठो छ, मासु नि एकदम राम्रो पकाएछु. भित्रसम्म पाकेछ. अनि यो चाहिँ रातो रातो भुटेर चाहिँ हल्का ग्रेभी हालेको हो. एकदम मिठो. आशा चाहिँ साथीहरू भयो भन्दा कि अब कहिले साथी हुन्छ कहिले हुँदैन है, यस्तै हो. कहिले साथी भए ग्रुपै हुन्छ, कहिले एक्लै बसेर खान्छु. एकदम राम्रो छ, खुर्सानी. खुर्सानी खाएपछि के हुन्छ थाहा छ है साथीहरू. सुक्खा रोटी खानु पनि एकदम राम्रो, पुरीहरू भन्दा नि. अब पुरी पनि खानुपर्छ कहिले कहिले, खाने नहुने त होइन, कहिले कहिले खानुपर्छ है. फेरि पुरी नखानु भन्दो रहेछ भन्दा कति साथीहरूलाई मनपर्छ पुरी है. मलाई पनि मनपर्छ कहिले कहिले, सधैँ त होइन. अहिले चाहिँ सुक्खा रोटी खाँदैछु. एकदम मिठो छ हो साथी, हो खाना खाना एकदम रसिलो पनि छ. एकदम मिठो. रोटी खानु मनपर्ने साथीहरू चाहिँ आउनुहोस् है रोटी खानु. जस्तो भातमा झन् म धेरै रोटी चाहिँ हाल्ला भर्खर खाएको. आज मासुसँग चाहिँ प्रायः चाहिँ रोटी खाइराख्छु. अनि ढिँडो खान्छु धेरै जस्तो, भात पनि खान्छु. पिठो भए पनि ढिँडो धेरै खान्छु, नभए भातै खान्छु. अब रोटी पनि एकदम मिठो भइरहेछ. ग्रेभी चाहिँ सुकै गएछ हो. फेरि रोटीसँग हल्का ग्रेभी हालेको, ग्रेभी चाहिँ सुक्नु पुगेछ. ढिँडो आयो पुरोमा छ, तर यो मासु रोटी चाहिँ खानु एकदम मजा आउँदो रहेछ. मासु पनि चबाउनुपर्छ, रोटी पनि चबाउनुपर्छ. खुर्सानी मैले दोलो खुर्सानी नै हालेँ हो, तर यो चिरेर नै हालेको हरियो खुर्सानी. यो हरियो खुर्सानी खाँदा एकदम स्वादिलो छ यसरी मासुहरूसँग. अब इन्डियन मान्छेहरूले चाहिँ एउटा हातले खान्छ भन्छन्, म पनि कोसिस गरेको है एउटा हातले खानु. अब कुनै दिन इन्डिया साथीहरू भेट्यो भने चाहिँ अब तिनीहरूसँग जोरी खेल्नु पऱ्यो भन्ने सोचले नै खाँदैछु है. भनेको मात्रै हो ठाटा भनेको. अब इन्डियन साथीहरूले नै अब दुइटा हातले खान्छ कि अहिले के थाहा. कुखुराको छातीमा एउटा घाँटी चाहिँ उपार परेछ. छातीमा त घाँटी नआउनु पर्ने हो, घाँटी पनि हालिदिएछ. यो चाहिँ घाँटी चाहिँ उपार हो. कतिलाई त घाँटी मनपर्छ, कति पर्दैन है. अब म चाहिँ पकाइसकेछु, खान्छु. कति मान्छेहरूले यो हड्डी चाहिँ एकदम चबाएर खानुपर्छ भन्छ, तर म चाहिँ यति चबाउँदैन. अब कमालो चबाउनु मन लाग्ने हड्डीमा त चबाउँछु, यो घाँटीको चाहिँ नचबाउने. साथीहरू पनि अब मिठो नै छ र भन्नुहोला है. अब तपाईँहरू पनि यहाँ भयो भने एउटा चाख्नु, एउटा दुइटा यहाँ चाख्नु दिन्थ्यो, नभए मेरो भाग राखिदिएछु. त्यो आफ्नो भाग पनि छ, यो चाहिँ मेरो भाग हो. झुटो चाहिँ दिनुहुँदैन साथीहरूलाई, फेरि झुटो दियो भन्दा है. यो चाहिँ मेरो भाग हो, अर्को छ त्यहाँ चुलोमा. रोटी र मासु मिठो हुन्छ भने साथीहरूलाई चाहिँ हेर्नुभयो भने मैले चाहिँ आफू पहिलोचोटि खानेछु है रोटी र मासु चाहिँ. अब तपाईँहरूलाई धेरैचोटि खानुभयो भने तपाईँहरूलाई धेरै थाहा छ, म चाहिँ पहिलोचोटि पकाएर खानेछु. अब स्वाद चाहिँ छुट्टै छुट्टै हुन्छ, तपाईँहरूले पकाउने छुट्टै, मेरो छुट्टै है. तपाईँहरूलाई कस्तो लाग्यो, मैले आज रोटी र मासु खाएको छु. तपाईँलाई राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस्. अनि तपाईँहरूले मद्दत गरिदिनु भएलाई धन्यवाद. कतिजनाले सब्सक्राइब गरिदिनु भएको छ, गरिदिनु भएको साथीहरूलाई थ्याङ्क यू फर वाचिङ.